प्रचण्ड भने यहाँ भष्मा हो ए बाबा चुनाव जित्नेकै लागि भए म यत्र मूर्धन्यसँग लड्न किन आउँथेँ मेरो त तिन नम्बर क्षेत्र हेर्नुहोस् त मैले तिन नम्बर क्षेत्रमा भोट हालेँ बागायदा तिन नम्बर क्षेत्रमा यत्रो खर्च गरेर जाने मान्छे पनि थिएन तपाईँ त्यहीँबाट लडेको भए नि हुन्थ्यो त्यो चार पर्सेन्ट पनि नआउन सक्छ स्वीकारिसक्नुभयो तपाईँको के अर्थ रहँदैन रविजी यो प्रदेश भनेको नेपाललाई काम लाग्ने चिज होइन भनेरै मैले भनेको मानसिक रूपमा चाहिँ यो चुनावमा लड्नु भनेको चाहिँ साँच्चै दलदलमा फस्नुहुने रहेछ कविजीसँग मैले धेरैचोटि बसेर कुरा गरेँ यही होटेलमै उहाँसँग दुई तिनचोटि आएर बसेर कुरा गरेँ उहाँले तपाईँ मेरो घन्टी चिन्ह लिएर लडिदिनुहोस् भनेर धेरै जोड गर्नुभयो जित्दा चालिस प्रतिशत खुसी हुन्छु हार्दा साठी पर्सेन्ट खुसी हुन्छु अब आज खुसी हुनुहुन्छ त्यसो भए म सधैँ खुसी तर स्वागत छ संसदीय चुनावमा अडचालिस साल यता सबैभन्दा कम मत खस्यो र दलहरूप्रति ठुलो एउटा आकर्षण पनि कम भयो भन्ने हिसाबले विकर्षण भयो भन्ने कुराहरू पनि आएको छ काठमाडौँ क्षेत्र नम्बर चारमा यहाँले पनि धक्का दिन्छु भनेर उठ्नु भएको थियो के रहेको छ अहिलेसम्म कति जति मत खस्यो र के प्राप्त गर्नुभयो तपाईँ धक्का त मैले दिइसकेँ तपाईँले आफै भनिसक्नुभयो अडचालिस साल पछाडि यो व्यवस्था यो संविधान यो संविधान अन्तर्गतका उम्मेदवार पार्टी दलको चाहिँ आज मान्छेप्रतिको जुन वितृष्णा छ त्यो मतद्वारा चाहिँ देखिएको छ नि मैले त भन्ने गरेको त्यहाँ चाहिँ दल बनाएर दल लिएर गएर यही व्यवस्था अन्तर्गत केही गर्न सकिन्छ भन्ने कुरै होइन त्यसले गर्दाखेरि म सफल छु चु। चुनाव हुन त मतगणना अब सुरु होला त्यहाँ तपाईँले अपेक्षा गरे अनुसारको मत खस्यो अथवा खसेन एकदमै कम खस्यो सबभन्दा बढी त महानगरका चारवटा वडाहरूमा मैले जुन अपेक्षा गरेको थिएँ त्यो मतहरू खसेन अब अहिले देशभर एउटा स्वतन्त्रको क्रेज भइराख्दाखेरि र तपाईँले पनि त्यसमा आफूलाई दह्रो रूपमा उभिइराख्दाखेरि के कति कारणले मतदातामा मत त्यो उत्साह देखिएन होइन यो व्यवस्था अन्तर्गत यिनै दलहरूलाई चाहिँ अथवा नयाँ हुन् या पुराना हुन् नयाँ दलहरूले पनि अब अहिले खोलिएका दलहरूले जति जे सिट लिएर आउँछन् यही व्यवस्थाभित्र संसदमा प्रवेश गरेर त उही सत्ताको सत्ताको भन्दा बाहेक अरू के हुन्छ र त्यसैले मान्छेमा त्यो किसिमको उत्साह यो चाहिँ आयो भने यसले चाहिँ गर्छ चा कि भन्ने जुन उत्साह हुन्छ नि त्यो पटक्कै मरेर गयो तपाईँ नेपालमा चुनाव भइरहेको छ भोलि चुनाव छ आज तपाईँ एयरपोर्टमा गएर लाइन हेर्नुहोस् युवाहरूको यत्रो चुनाव संसारले के गर्छ आफ्नो नागरिक विदेशमा पनि बसेको छ भने विदेशमै घुम्न गएको छ भने पनि त्यहीँबाट मतदान गर्ने अधिकार हुन्छ उसलाई अनलाइन उसले मताधिकार आफ्नो प्रयोग गर्छ तर यहाँ चुनाव छ तपाईँ एयरपोर्ट खुल्ला छ तपाईँ युवाहरू चाहिँ विदेश चा, गइराखेका छन् अनि त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन यसले निकास दिन सक्दैन यो त मैले आज होइन नि धेरै अगाडिदेखि नै भन्दै आएको हुँ अहिले पनि तपाईँहरूलाई मैले त्यही भनेको हो मै एक्लै जितेर गएर संसदभित्र के किन गरिहाल्छु त्यो कुरा होइन मैले त्यहाँभित्र पनि गएर बोल्ने नै हो जनताहरूलाई चेतनशील नागरिक बनाउने नै हो मेरो त्योभन्दा बढी बढी उद्देश्य हुँदैन मैले भ्रष्टाचारका विरुद्धमा आज यात्रायात्रा झगन्नी भ्रष्टाचारका मुद्दाहरू उठेँ ती काहीँ कतै संसदमा उठेर तिनीहरूले चाहिँ एउटा छानबिनको स्वरूप पनि ग्रहण गर्दैनन् तपाईँको सर्वोच्च अदालतभित्र न्यायालयभित्रका चाहिँ विकृति विसङ्गति ती सारा कुरा बाहिर आउँछन् त्यसको विषयमा एक रति संसदले छलफल गर्दैन प्रधानमन्त्री लगायत मन्त्रीहरूका भ्रष्टाचारका बारेमा बाहिर यति धेरै कुराहरू उठ्छन् त्यसको बारेमा संसदमा कुरा उठ्दैन म उठाउँछु मैले जितेर गएँ भने ती मुद्दा मैले उठाउने हो त्यहाँ गएर मैले निर्णय गर्ने भन्ने त होइन मलाई कसैले त्यहाँ गए पनि खरिद गर्न सक्ने अवस्था हुँदैन प्रलोभनमा पारेर मलाई मन्त्री प्रधानमन्त्री आदि इत्यादि भन्ने कुरा पनि हुँदैन त्यसले गर्दाखेरि मैले जे सोचेर चाहिँ जान्छु भने आथेँ आखिरी मान्छेहरूले बुझेँ यो व्यवस्थाको असफलता हो यो संविधानको असफलता हो यो नागरिकमा देखिएको मैले तपाईँलाई पहिला पनि भनेको छु नि देशले मान्छेलाई आश्वस्त गर्न सकेन भने देशभक्तहरू रहँदैन पहिला त देशले आफ्ना नागरिकहरूलाई तिमी आश्वस्त छौ तिम्रो भविष्यको ग्यारेन्टी म गर्छु भन्न त सक्नु पऱ्यो देश भनेको राज्य राज्य भनेको राज्यमा बसेका राज्य सञ्चालकहरू त्यो त कहीँ कतै देखिँदैन त्यसले गर्दाखेरि म त म आफ्नो कुरामा मैले जे बोल्दै आइराखेको थिएँ अहिलेका मतपरिणामहरूले पनि त्यो सायद देखाउला मैले जितौँ हारौँ अब मैले त हिजो चुनावको चाहिँ जब म निर्वाचनमा होमिएँ विचित्र विचित्रको दृश्यहरू देख्न पाएँ आजभन्दा अगाडि नदेखेका विचित्रका दृश्य भने कस्तो के के हुँदो रहेछ किनभने यो पहिलो पटक मान्छेलाई कस्तो हुँदो रहेछ भने यी दिग्गज मान्छे हुन् यी दिग्गज मान्छेका अगाडि मैले तपाईँलाई भोट दिएँ भने त्यो मेरो भोट खेर जान्छ मैले मेरो भोट किन खेर फालौँ भन्ने एउटा हुँदो रहेछ ती मैले जति पनि मान्छेहरू प्रचार प्रसारका कम क्रममा भेटेँ उहाँहरूको अधिकांशका कुराहरू ते त्यस्ता आउँदो रहेछन् मेरो भोट खेर जान्छ मेरो विचारसँग आबद्ध भएको मान्छे होइन मैले दिएको उम्मेदवारले चुनाव जित्नुपर्छ अब त्यो त प्रचार प्रसारले देखाउँदो रहेछ कसका पछाडि दुई चार सय मोटरसाइकल हुन्छन् कसले बढी पैसा खर्च गर्न सक्छ कसले बढी भोज खुवाउन सक्छ कसले राति राति घुमेर पैसा बाँड्न सक्छ अब त्यो देखेपछि हामी जस्ता भुइँ मान्छेहरूलाई मान्छेले पत्याउँदो रहेछ त्यसैले मेरो भोट खेर जान्छ तपाईँले उठाएको कुरा त ठिकै हुन् तर तपाईँलाई मैले एकजनाले भोट दिएर तपाईँले जित्ने होइन उहाँहरूलाई के थाहा छैन भने त्यही एक एकजना गरेर धेरै हुने हो भन्ने थाहा छैन मेरो भोट किन खेर फाल्ने हो त्यस्ता खालका कुराहरू पनि सुने हिजो तपाईँको म निर्वाचन आयोग नेपालको पुलिस प्रशासन लगायत यो लोकतन्त्र भनेर नथाक्ने मान्छेहरूलाई भन्न चाहन्छु हिजो तपाईँको बुथसँग बुथ जहाँ मतदान गरिँदैछ त्योसँग जोडिएर खुलेआम पार्टीका झन्डा राखेर बफेट सिस्टमका चाहिँ मासु भात तपाईँ त्यहाँ जानुस् आफ्नो परिचय पत्र देखाउनुहोस् त्यस पछाडि तपाईँ मजाले मासु भात खानुहोस् भित्र बसेर चाहिँ पैसाको बार्गेनिङ गर्नुहोस् अनि गएर बोटाल्नुहोस् तपाईँको चुनी खेलमा त मैले यस्तो देखेँ कि ठ्याक्कै भाकसम्म यस्तो कुँडुलो परेर भिड के अरे मतदाताको भिड लागेको छ टाँसिएर पुरै बाहिर पुरा खाली छ बाटो दुवैतिर ब्लक छ छेउमा मासु भातको भण्डारा छ भित्र लगेर मान्छेहरूले हाल्दैछन् हँ मेरो गाडीको मैले पास लिँदाखेरि मतदाता ओसार प्रसार गर्न निषेध पाइने छैन पाइएको भेटिएमा तत्काल ती खारेज त्यस्ता त्यस्ता लेखेर हामीलाई दिएको छ मजाले मतदातालाई चाहिँ घर घरमा गर गएर गाडीमा चाहिँ त्यो मारुती बिहानदेखि लिएर ती अरू गाडीमा ओसारेका छन् ओसारेका छन् हँ छेउमा बसेर चाहिँ कुण्डली मुन्द्रे मजाले हाँसेर गजबले बसिराखेका छन् अनि त्यस त्यस्तो परिस्थितिमा हामी जस्ता मान्छेले पैसा खर्च नगरी स्वाभिमान आत्मसम्मान र देशको गौरवका लागि लड्छु भनेर त गाह्रो हुन्छ नि त्यो त धेरै अब यो के त्यसो भए तपाईँले मानसिक रूपमा चाहिँ यो चुनावमा लड्नु भनेको चाहिँ साँच्चै दलदलमा फस्नु फस्नुहुने रहेछ यो गाह्रो रहेछ भन्ने हिसाबले एक एक कोणबाट चाहिँ अब जित्न पनि नसकिने रहेछ किनभने त्यत्रो खर्चका कुराहरू पनि आयो भन्ने चाहिँ स्वीकार गर्नुभयो सु मैले स्वीकार गरेको छैन मैले उम्मेदवारी दिएर राम्रै भएको छ तपाईँहरू दिनेपछि आउनुभयो मेरा विचारहरूलाई सम्प्रेषण गर्नुभयो पछिल्लो यो पन्ध्र दिनको समय त निर्वाचन आयोगले फेसबुक रोकिदिया छ के अरे टिकटक रोकिदिया छ मेरो मैले बोलेका कुराहरूलाई बुस्ट गर्न दिएको छ तपाईँ आफै देखिरहनु भएको छ बुस्ट गर्न देखिरह दिएको छैन चारैतिरबाट घेराबन्दी गरिरहेको छ मेरो क्रस खुकुरीमाथि एउटा सिङ्गल खुकुरी राखिदिए अब त्यो सबै हत्कण्डा गर्दा पनि अन्तत गोत्व केही तपाईँहरू युट्युब लिएर हिँड्ने मान्छेहरू मेरा कुरालाई त सम्प्रेषण गर्न आउनुभयो नि त त्यो त मेरो उपलब्धि हो नि नभए किन आउनुहुन्थ्यो तपाईँ यो चुनावी भिडमा तपाईँ मसँग त आउनुहुन्न थियो त्यही चुनावमा चाहिँ यत्र दिग्गज दिग्गज भनिनेसँग लड्न आएँ त्यसले टिभीले पनि बोलाए तपाईँले पनि बोलाउनु भयो अब मैले बोलेका कुराहरू सत्य हुन् गलत हुन् भोलि भविष्यमा देखिन्छ अहिले जुन मतपरिणाम आउने आकलन गरिँदैछ यसले त संसद भद्रगोलको परिस्थितिमा जान्छ हेर्नुहोस् संसदमा त नयाँ व्यक्तिहरूको अझ भनौँ यो रवि लामी छानेको स्वतन्त्र पार्टीको पो उदय हुने तेस्रो शक्ति बन्ने भन्ने हिसाबले प्रक्षेपण सुरु भएका छन् तेस्रो शक्तिको सरकार बन्ने तेस्रो दल बन्ने होइन तेस्रो दल बनेर के हुन्छ त तेस्रो दल बनेर म तपाईँलाई आज प्रश्न गर्न चाहन्छु रविजीसँग मैले धेरैचोटि बसेर कुरा गरेँ यही होटलमै उहाँसँग दुई तिनचोटि आएर बसेर कुरा गरेँ उहाँले तपाईँ मेरो घन्टी चिन्ह लिएर लडिदिनुहोस् भनेर धेरै जोड गर्नुभयो यो चार नम्बर क्षेत्रमा मैले कुनै पनि हालतमा मानिनँ किन मानिन यो दलप्रतिको वितृष्णा म हुँ भनेर जाने मान्छेले मेरो विचार यो हो भन्न सक्नुपर्छ रविजीको विचार के हो रविजीका पछाडि अहिले लागेर वा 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 गर्नेहरूसँग म प्रश्न गर्छु तपाईँ सामाजिक सञ्जालमै भए पनि लेखिदिनुहोस् यो मुलुकको आजको वास्तविक यथार्थता भनेको गम्भीर छ तपाईँ व्यापार घाटा हेर्नुभयो भने पनि त्यस्तै छ तपाईँ यहाँको चाहिँ राजस्व सङ्कलन हेर्नुभयो भने पनि त्यस्तै छ भ्रष्टाचार पनि त्यस्तै चरमचुलीमा चुलीमा छ तपाईँको चाहिँ विदेशमा गएर पठाएको रेमिटेन्सले देश चलेको अवस्था छ सात सयजना चाहिँ सांसदहरू छन् तिनीहरूको तलब खुवाउनलाई पैसा नेपालको राजस्वले पुग्दैन तपाईँको अनुत्पादित क्षेत्रमा ती पाइ बाहिरबाट आएका पैसा पनि अनुत्पादित क्षेत्रमा जान्छ आयात छ तिन प्रतिशतले हाम्रो आफ्नो वास्तविकता धान्छ यस्तो परिस्थितिमा व्यापार घाटा कसरी घटाउने हाम्रो के भन्छ यो राजस्व अभिवृद्धि कसरी गर्ने स्वाभिमानी स्वाभिमानका साथ नागरिकहरूलाई यहीँ रोजगारी कसरी सिर्जना गर्ने ओ यस्ता जटिल हाम्रा चाहिँ प्राकृतिक स्रोत र साधनहरूको उपयोग कसरी गर्ने यी यावत चिजहरूमा विचारसहित आएको भए एउटा कुरा हुन्थ्यो तर दलहरूको अकर्मण्यता दलहरूले नगरेको दलहरू सत्ता लिप्समा लागेको भ्रष्टाचार चरम पुगे चरम पुगेको यो देशका सम्पूर्ण निकायहरू चरम निराशामा चाहिँ जनताहरूले चाहिँ निराशाबाट हेर्नु परिराखेको यो परिस्थितिमा अनि रविजी आएर के हुन्छ र त्यसमा पनि राष्ट्रिय राजनीतिमा जुन खालको हस्तक्षेपकारी भूमिका अब होला भन्ने प्रक्षेपण हुँदैछ त्यस त्यो तात्विक रूपमा अर्थ राख्दैन राख्दैन त्यसले झन् भद्रगोल सिर्जना गर्छ तपाईँ हेर्नुहोला संसदभित्र उहाँले बहुमत लिएर त ते, आउनुहुन्न तपाईँ त्यो आफै तेस्रो दल भन्दै हुनुहुन्छ त्यो अनि ठिक छ तेस्रो दल त प्रक्षेपणले पनि त त तेस्रो दल देखायो अनि त्यहाँ गएका दुईवटा ठुला ठुला दल अनि उहाँ भोलि त्यो अब सत्ता कसरी निर्माण गर्ने कार्यकारीमा जाने कुराहरू कसरी निर्धारण गर्ने राजदूतदेखि लिएर यावत चिजमा भागभन्डा कसरी गर्ने फेरि त कुरो त उही आउँछ त्यसैले यो समानुपातिक पद्धति यी जति चिजहरू राखेको छ यो विदेशीले बोकाइदिएको छ यो, यो चाहिँ तपाईँको प्रदेश सभाहरू यी यी जसरी बनाइदिएको छ यो त यो देशलाई सम्पूर्ण रूपमा तहस नहस र सम्पूर्ण रूपमा समाप्त गर्नका लागि आएका चिज हुन् नि त्यो समानु त्यो समानुपात प्रदेशपट्टि त रवि त फरक मात्र छ नि मतै रहेन भनिराखे पनि छ मत हालेनन् होइन उहाँका उम्मेदवारै छैनन् भने कसरी मत हाल्छन् त एक लागि हाल्छन् उयै भित्र कोठामा बसेर मैले भनेको तपाईँ प्रदेशको यदि प्रदेशमा मान्छे उठाउनुहुन्छ भने तपाईँको पनि बेमो तपाईँको केही अर्थ रहँदैन रविजी यो प्रदेश भनेको नेपाललाई काम लाग्ने चिज होइन भनेरै मैले भनेको र मलाई सबभन्दा अलिकति आश्चर्यजनक चाहिँ कति बेला लाग्यो भने उहाँले मलाई घन्टी चिन्हमा आउनुहोस् भनेर धेरै पटक यहाँ लड्नुहोस् चुनाव लड्नुहोस् चुनाव लड्नुहोस् भनेर धेरै पटक भन्नुभयो मैले म कुनै हालतमा पनि लड्दिनँ म स्वतन्त्रै भएर जान्छु मेरो तपाईँप्रति विरोध पनि हुँदैन मैले तपाईँलाई सहयोग र सपोर्ट भनेर पनि म खुल्याम भन्दिनँ तपाईँलाई इच्छा लाग्छ सहयोग गर्नुहोस् इच्छा लाग्दैन भने सहयोग नगर्नुहोस् मेरो आग्रह हो मान्छे नउठाइदिनुहोस् यदि तपाईँलाई त्यस्तो लाग्छ भने मान्छे उठाउनुहोस् म मा हारौँला आफ्नो ठाउँमा छ तर म हार स्वीकार गर्छु तर मेरो जुन एउटा नैतिक रूपमा मैले जे कुराहरू उठाउँदैछु त्यो नेपालमा उठाइराखेको कुनै पनि दलहरू देखिराखेको छैन त्यसले गर्दा म त स्वतन्त्र लड्छु भनेर मैले जिद्दी गरेँ त्यो सुन्ने दुई तिनजना अरू पनि धेरै जिद्दी गरेँ गरेपछि उहाँले म मान्छे उठाउँदिनँ त्यस्तो त तपाईँको विरुद्धमा मैले मान्छे उठाउँदिनँ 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 भन्नुभयो एकैचोटि उहाँले चाहिँ नोमिनेसनमा मान्छे पठाउनु भयो मान्छे उठो मान्छे उठेपछि अलिकति म झस्के झस्किसकेपछि नोमिनेसनको त्यो विथड्र गर्ने दिन बिहान उहाँले मलाई फोन गर्नुभयो र अर्जुन दाई तपाईँ होला चिन्ता नगर्नु होला म आज विथड्र गराइदिँदैछु मेरो मान्छे त्यहाँ उठ्दैन तपाईँ मान्नुहोस् आज आज विथड्र गर्छ झिक्छ आफ्नो उम्मेदवारी झिक्छ तपाईँलाई खुलेर चाहिँ सपोर्ट गर्ने हो तपाईँ एकदम त्यो विषयमा ढुक्क रहनुहोस् तपाईँ अरूसँग मेरो विषयमा कुरा नगर्नुहोस् महीसँग मात्रै गर्नुहोस् त्यस्तो पर्दा भन्नुभयो मलाई पनि खुसी लाग्यो नभन्दै झिक्यो झिकेको दुई घन्टाभित्र चाहिँ त्यो झिक्ने मान्छेले गएर मैले गगन थापालाई सपोर्ट गरेँ भन्यो म त चकित परेँ एकदमै चकित भएँ म है अब उहाँसँग त्यस पछाडि मैले पटक पटक तपाईँको मान्छेले त के हो यो यसो गरौँ भन्नलाई फोन गरेँ उहाँले उठाउनु भएन तर यता तपाईँको चाहिँ स्वतन्त्र पार्टीको विरोध नगरिदियोस् भनेर उहाँका मान्छेहरू यहीँ मलाई भेट्न आउनुभयो यहीँ यही क्षेत्रका बाहिर हल्ला चले जस्तो होइन हामी तपाईँलाई नै गर्ने हो खुलेर गर्ने हो यहाँ हो त्यो हो भनेर जानुभयो तर यथार्थ फरक रहेछ त्यसले गर्दाखेरि जो मान्छेले सत्तामा पुग्न शक्ति आर्जन गर्नका लागि झुटो बोल्छ विचारहीन कुरा लिएर आएर विचारहीन मान्छेहरूकै जमातभित्र चाहिँ अरूले अरूले ऊ अरू टेस्ट भइसकेका मान्छेहरू बाट चाहिँ वितृष्णा भएको भोटलाई कलेक्सन गर्छ र संसदभित्र छिर्छ अब त्यो त्यो झन खतरनाक हुन्छ भन्ने मलाई लाग्छ त्यो आगामी दिनको उहाँहरूको व्यवहारले पनि देखाउला तर एउटा कोणबाट चाहिँ हेर्दाखेरि यो फ्याक्स नेपाल भन्नेले एउटा प्रक्षेपण गरेछ त्यो प्रक्षेपणमा के आएको छ भने काठमाडौँ क्षेत्र नम्बर चारमा चाहिँ गगन थापा त्रिपन्न पर्सेन्ट राजन भट्टराई एकतिस पर्सेन्ट ठाकुर मोहन श्रेष्ठको आठ पर्सेन्ट अर्जुन प्रसाईको चार पर्सेन्ट मात्रै मत देखाएको छ त्यो चार पर्सेन्ट पनि नआउन सक्छ स्वीकार स्विकार्ने भने कि मत सुन्नुहोस् न सुन्नुहोस् न त्यो त बाकसमा बन्द भइसक्यो नि हिजोसम्म त तपाईँलाई म चाहिँ मेरो प्रतिस्पर्धै छैन भन्दै थिएँ नि उम्मेदवार भइसकेपछि मान्छेले म हार्छु भनेर को लड्छ कोही पनि लड्दैन तर तपाईँका स्वतन्त्रका नाममा दुनियाँ अनि रविजी गर ठ्याक्रकै मिल्नु म रविजीलाई मैले भनेको थिएँ तपाईँले गगनलाई सपोर्ट गर्नुभयो भने मैले जित्दिनँ तँ मलाई थाहा छ हँ तर तर पनि म स्वतन्त्र भएर उठ्छु तपाईँको कुरा हो त्यसै गरी पठाउने मान्छे मा, मा हो म म कसैसँग त्यो लप्प्पन छप्पनवाला बात हाजी हजुरीवाला बात मैले कहिले पनि गर्दैन कुनै हालतमा पनि गर्दैन उहाँले भनेको थियो तपाईँ घन्टी लिएर उठ्नुहोस् तपाईँ जित्नुहुन्छ दाई मैले भनेको मानिदिनुहोस् मानिदिनुहोस् प्लिज प्लिज धेरैचोटि भन्नुभएको थियो त्यो एउटा सांसद जित्नका लागि भनेर अर्जुन परसाईले आफ्नो विवेकलाई बन्धकमा कहिले पनि राख्दैन मेरो नैतिकताबाट जुन दिन गिर्छु मेरो आफ्नै नजरबाट म जित्नका लागि भनेर जुन गलत काम गर्छु तपाईँलाई सुनाइदिउँ तपाईँ यही होटलमा कति मान्छे आए मलाई भेट्नलाई हँ मसँग तिन सय मत छ मसँग दुई सय मत छ मसँग डेढ सय मत छ अब कुद्नु त पर्यो खट्नु त पर्यो हँ तपाईँलाई नै सहयोग गर्ने हो अरूको जति नदिनुहोस् तर पैसा त दिनुहोस् त्यस्तो त कति आए कति आए यहाँ त सुन्ने कति छन् कति छन् हिजै पनि तपाईँ मतदान केन्द्रमा म घुम्दै जाँदाखेरि पनि मान्छे बाहिर निक्लिन्थ्यो अनि तपाईँको लागि म गरिरहेको छु यसो भात सात खाजा साजा मासु भात खानलाई त अलिक पैसा त दिनुहोस् त्यसो फेरि भन्थ्यो मैले एकै पैसा कसैलाई दिएको छैन ए भाइ तपाईँ पैसा लिएर मत दिने हो भने मलाई दिनुको अर्थ छैन अर्जुन पर्साइँका लागि मैले मत दिँदैछु भन्ने तपाईँलाई लाग्छ भने मलाई मत नदिनुहोस् म त्यसरी भनेर हिँडेको मान्छे अनि के तपाईँ त्यो प्रक्षेप तपाईँले गरेको थियो नि एउटा प्रक्षेपण त्यो चाहिँ बताउनुहोस् त तपाईँले पनि गरेको थियो प्रक्षेपण ए त्यो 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 त सामाजिक सञ्जालका प्रक्षेपणहरू यो चाहिँ के को प्रक्षेपण त फ्याक्स नेपाल भन्नेले खैर यो प्रक्षेपण एउटा कोणबाट होला तर तपाईँलाई चाहिँ के मनमा परिहाल्यो भने जुन जुन ओडाबाट अपेक्षा गरिएको जनता मत हाल्न आउलान् भनिएको थियो त्यो आएनन् र सारमा नै फेरि अडचालिस साल यताकै सबभन्दा कम मतपेटिकामा मत, मत खस्यो त्यो दलहरूप्रतिको एउटा वितृष्णाको कारणले भन्ने हो भने तपाईँ स्वतन्त्रहरूलाई त मत दिन आउनु पर्थ्यो नि त ती जनताले चाहिँ के कति कारणले चाहिँ मत दिन आन एउटा स्वतन्त्र जितेर गएर के गर्छ भन्ने हुँ फि फिजाइयो रविन्द्र मिश्र एउटा पार्टी डामा डोल बनाएर गएको मान्छे कति युवाहरूले त्यसमा चाहिँ आफ्नो भविष्य देखेर गयो होला देशको भविष्य हेर्छु भनेर गयो होला अन्तत एउटा चुनाव जित्नका लागि अहिले चाहिँ यी दलहरूको अकर्मण्यतालाई भजाउन भनेर रविन्द्र मिश्र तपाईँको हलो लिएर उठे हलोमा गएर चाहिँ के वरिष्ठ के उपाध्यक्ष भए होइन त उहाँ नै हो पहिला तपाईँ खबरदार है तपाईँलाई पनि हलोमा आउन भन्छन् जानु होला खबरदार खबरदार भन्ने रविन्द्र मिश्र जब एउटा फाइदाको चिज देखेपछि दौडेर जानुभयो त्यहाँभित्र जित्नु होला उहाँलाई शुभकामना नै छ मेरो यी भन्दा त निश्चित रूपमा रवि लामिसा नै यो रविन्द्र मिश्रहरू नै आउनुपर्छ त्यो त मैले तपाईँहरूसँग पटक पटक भनेका छु मेरो भोट माग्नुभन्दा पनि मैले देशैभरि यी दलहरूलाई विस्थापित गर भनिहाएको छु तपाईँहरूसँगै भनिहाएको छु होइन म खुसी छु आउनुपर्छ तर मलाई के लाग्छ भने मेरो चेतनाले के भन्छ भने यसले त यो यो अहिलेको जुन चुनावी परिणाम छ यो त देशको लागि झन् घातक हुन्छ अघि म न्युजमा हेर्दै थिएँ मैत्रीदेवीमा अमेरिकन राजदूतको भ्रमण मैत्री देवी बुथमा अनि म यो जय जयबागेश्वरी स्थित त्यो वेद विद्या बे, आश्रमको चाहिँ त्यो त्यो भिजिट गर्न जाँदाखेरि पत्रकार पुरा त्यो राससका चाहिँ यहाँ रासस रासले अहिले भर्खर फोन गरेको त्यहाँ चाहिँ जापानिज मन्त्री आउँदैछ अरे अनुगमनलाई यत्रो फोकस गरिहाल्छ मैले तपाईँहरूलाई पहिला भनेको छु तिन वर्षदेखि नै अमेरिकाले गगनलाई अब प्रोजेक्ट गर्छ प्रधानमन्त्रीको रूपमा भनेर चाहिँ मैले तिन वर्ष अगाडि सुनेको भनेर तपाईँहरूसँग मैले बोलेको छु अब लाग्छ अब रविजीको पनि उपस्थितिले झनै राम्रा भोलिका दिनमा अरू कुराहरू देख्न पाइएला हेर्न पाइएला अझ तपाईँलाई भनौँ अहिले उहाँको जुन नागरिकता सम्बन्धी कुरा उठिरहेछ अब उहाँको साँच्चै तपाईँले भने जस्तो जनलहर सिर्जना भएर आउने स्थिति भयो भने अहिलेकै सर्वोच्च अदालतमा मुद्दा त पर्छ पर्छ त्यसमा त सङ्कै छैन अनि मुद्दा परिसकेपछि उहाँ अनागरिक हुने बित्तिकै उहाँले दर्ता गरेको पार्टी खारेज हुने स्थिति हुन्छ उहाँका पार्टीबाट जितेर गएका मान्छेलाई फेरि खारेज गरिदिन्छन् होइन फेरि एउटा लडाइँको स्थिति सिर्जना हुन्छ फेरि एउटा अराजकताको स्थिति सिर्जना हुन्छ यो त झन् म त के देख्दैछु भने यो ने हरेक नेपालीले चाहे त्यो सोलुखुम्बुको माथि त्यो कहिले जिन्दगीमा बाख्रा र भेडा भेडाभाग नदेखेको नागरिक किन्न होस् त्यसले पनि म नेपालको नागरिकले नेपालको नागरिक हो भने उसले मलाई नेपालको कानुन थाहा छैन भन्न पाउँदैन त उहाँले अमेरिकन रा के अरे नागरिकता त्याग्नुभयो त सो त उहाँको नागरिकता पहिला नेपाली नागरिकता खारेज भइसकेका छ र पुनर्लिनु पूर्ल लिनुपर्छ भन्ने संविधानमा अथवा कानुनमा व्यवस्था छ भनेर वकिलहरू मैले सुनिरहेको थिएँ त्यसले त झन् एउटा जटिलता सिर्जना गर्छ त्यसले त झन् भोलिका दिनमा झन् खराब परिस्थिति निर्माण हुन्छ हुन्छ कि हुँदैन तपाईँ आफै भन्नुहोस् न अनि बहुमत त कसैको आउनेवाला छैन सरकारै बनाउनका लागि तपाईँको चाहिँ के के पापड बेल्नुपर्छ तपाईँ हेर्दै जानुहोस् अनि अनि मैले एक्लै यहाँबाट जितेरै गएँ भने पनि मैले उही खबरदार जनता हो हेर्नुहोस् यहाँ आज यिनीहरूलाई देशको चिन्ता छैन यिनीहरूलाई देशप्रति प्रेम छैन माटोप्रति प्रेम छैन यो देशको नागरिकहरूको सुखप्रति चाहिँ स्वार्थ राखेर यिनीहरू काम गर्न चाहँदैन त्यति बोल्ने त भने अरू के गर्छु म तिमी मिसिएर मन्त्री हुन्छ भने त होइन अनि मैले भनेका थिएँ नि तपाईँलाई जित्दा चालिस प्रतिशत खुसी हुन्छु हार्दा साठी पर्सेन्ट खुसी हुन्छु अब आज खुसी हुनुहुन्छ त्यसो भए म सधैँ खुसी तपाईँले मलाई म चुनाव ए बाबा चुनाव जित्नेकै लागि भए म यत्र मूर्धन्यसँग लड्न किन आउँथेँ मेरो त तिन नम्बर क्षेत्र हेर्नुहोस् त मैले तिन नम्बर क्षेत्रमा भोट हालेँ बागायदा तिन नम्बर क्षेत्रमा यत्रो खर्च गरेर जाने मान्छे पनि थिएन तपाईँ त्यहीँबाट लडेको भए नि हुन्थ्यो होला होइन त्यहीँबाट भन्ने पर्थ्यो होला मान्छेले त तपाईँको अहिले उठेका धेरै स्वतन्त्रहरूले मलाई छोडिदिन्थ्यो दे। मेरै साथीहरू उठेका छन् पुतले चिन्ह लिने मेरै साथी हो क्रस खुकुरी लिने मेरै साथी हो होइन तपाईँ जतिको व्यक्ति संसदमा देख्न चाहने एउटा एक कोणबाट मानिसहरू छन् क्या किनभने हाम्रै हामीसँगकै कुराकानीमा धेरै व्यक्तिहरूले त्यो भनेका छन् अब तपाईँले चाहिँ अब यो ठाउँमा आएर हात हालिसके पछाडि र आजको दिनमा तपाईँलाई नि मत दिनलाई जनता तपाईँकै भनाएअनुसार त्यसरी उपस्थित भइदिएनन् भन्ने कोणबाट हेर्दा र गगन थापाले जित्दै गर्दाखेरि तपाईँको जे उद्देश्य थियो त्यसमा त धक्का लाग्यो नि त होइन मैले तिन नम्बरमा उठेको भएदेखि जितिन्थ्यो कि सुन्नुहोस् न मैले जितेर गएर के गर्छु मैले संसदमा गएर पनि उयो गगन थापासँग लडाइँ गर्ने हो मैले यहीँ लडाइँ गरेँ यी मत दिने मान्छेहरूको चेतनाको बिर्को हो जबसम्म खुल्दैन यो देशमा केही पनि हुँदैन दुईवटा कुरा एउटा बौद्धिक र विज्ञहरूले राजनीतिमा हस्तक्षेप मैले लेखेको छु पनि र बोलेको पनि छु विद्वानहरू जोसँग विचार छ यो देशलाई आफ्नै मोडेलमा आफ्नै एउटा सिद्धान्त विकास गरेर आफ्नै परिवेशको सिद्धान्त विकास गरेर यो देशलाई जति सक्दो छिटो प्रगति पथमा लानेका लागि उद्देश्यसहित यस्ता विज्ञहरू आइदिए भने धेरै राम्रो हुन्छ एउटा कुरा मेरो त्यसरी आएछन् भने म उहाँहरूको कार्यकर्ता हुन तयार छु म पछाडि बसेर फेरि पनि देशमा जागरण अभियान ल्याउन म एकदम सक्रिय भएर लाग्न तयार छु होइन यही प्रपञ्चभित्र एउटा अर्जुन प्रसाई गएर के गर्छ के गर्थ्यो भन्नुहोस् न त्यो त फेरि हिजो तपाईँलाई जुन खालको आक्षेपहरू थियो नि यो चाहिँ हाम्रो मत काट्नलाई बिहेका हुन् अर्जुन प्रसाई कसको मत काट्न काङ्ग्रेसको कम्युनिस्टको जे भन्छन् के फरक पर त दुइटा प्रतिस्पर्धी त उनीहरू नै हुन् त दुइटैको काटेँ भने के फरक पर्यो त भने जुन खालको आरोप लगाएका थिए त्यो खालको फेरि सार्थक सार्थकतातिर जान्छ मसँग अहिले पनि विचारको बहस गर्न खुल्ला छ आज नहोला आज म सानो भुइँ मान्छे भएको कारणले मसँग विचारको बहस गर्न मान्छे नआउला तर मैले बोल्दै गरेको कुराहरू तपाईँहरू जुन भोलिका दिनमा पुग्दै जान्छ नि पुग्दै जान्छ होइन चार वर्ष अगाडि भनेको थिएँ नि प्रचण्डसँग मेलमिलाप गरेर चुनाव जित्ने बित्तिकै केपीलाई मैले भने याद छ तपाईँलाई प्रचण्ड भने भष्मा सुरु हो एमाले समाप्त गरेर जान्छ भनेको थिएँ पुगो होइन अब काङ्ग्रेसको पालो भनेको छु होइन हेर्दै जानुहोस् हेर्दै जानुहोस् न मेरो त यो विजय हो नि तपाईँहरू किन यसलाई चुनावको मतपरिणामलाई त्यो पनि अहिले सार्वजनिक भइराखेको छ त्यसलाई लिएर किन मेरो हार र जितसँग जोड्नुहुन्छ मेरो उद्देश्यमा जानुहोस् न मेरो उद्देश्य थापाले म प्रधानमन्त्री बन्न प्रयत्न गर्छु भनिसकेका छन् फ्याट प्रधानमन्त्री भइदिए भने राम्रो मैले सोचे अनुसारको गगनजीले यो देशलाई एउटा विचारसहित सामाजिक रूपान्तरण गरेर अगाडि बढ्नुभयो भने त म मैले हिजो गल्ती बोलेको रहेछु मैले गलत गरेका रहेछु गगनजी महान म भनिहाल्छु नि मलाई त्यसमा के छ र भने के छ मलाई भन्नुहोस् त के फरक छ म कसैको हनुमान भएर जिन्दाबाद जिन्दाबाद गरेर हिँड्ने मान्छे पनि होइन कसैको घर परिवारभित्र त्यसका कतिवटा स्वास्नी छन् त्यसका आमाबाबु बाबु के खान्छन् त्यसका छोराछोरी के त्यसरी पनि गएको होइन चुनाव त मैले पहिल्यै जितिसके हो नि त्यसरी तल झर्नुको के अर्थ है म भोलि जान्छु मेरो विषयमा जजलले जे जे कुराहरू चाहिँ पोस्ट गरेर त्यसलाई चाहिँ बुस्ट गरेर भाइरल बनाएको छ पहिला साइबर सेलमा गएर चाहिँ म उहाँहरूलाई मुद्दा हाल्छु त्यहाँ खोज्छु न्याय खोज्ने प्रयत्न गर्छु ती कुरा सार्थक भएछन् भने राजीनाम के अरे राजनीतिबाट जीवनमा राजनीतिको र पनि म उच्चारण गर्दिनँ पुरा भएनछ भने दण्डित कसरी हुँदो रहेछ हेर्छु होइन तर बिना अर्थको मैले जान्दै नजानेको चिन्दै नचिनेको मान्छेहरूले अन्तिम अवस्थामा आएर मेरो बाबु मेरी आमा बाटामा मरेको मेरो बाबु बाटामा छ अहिले भिख मागेर हिँडिरहेछ भन्ने हिसाबले जसरी कुरा गरिहाल्छ त्यो त पुष्टि गर्नुपर्छ होला नि त्यो पुष्टि गरेन भने यो, यो राज्य व्यवस्थाले तिनीहरूलाई कसरी दण्डित गर्दो रहेछ दण्डित गरेन भने कसरी दण्डित गर्नुपर्छ केही लागेन र जङ्गलै पस्नुपर्ने अवस्था आएछ भने पनि ठिक छ हेरौँला नि त म कहाँ कमजोर भएको छु म कमजोर भएको छुइनँ म त यो अहिलेको चुनावी परिणामको कारणले म त पूर्ण रूपमा सफल छु अझ भद्रगोल सिर्जना हुन्छ यो देश अझ अधोगतिमा जान्छ त्यो राष्ट्रिय राजनीतिको हकमा म त राष्ट्रिय राजनीतिलाई हेरेर रा यहाँनिर काठमाडौँ क्षेत्र नम्बर चारको हकमा के हुन्छ आगामी दिनमा तपाईँको गन्तव्य के फेरि जनता जनतालाई जागरण गराउने हो यहाँ मात्रै हो देशैभरि जागरण गराउने हो विद्वानहरूलाई फेरि पनि आह्वान गर्ने हो आउनुहोस् यो देश जोगाउने हो भने लडाइँ गरौँ अब तपाईँहरू आफ्नो विद्वतालाई चाहिँ एउटा क्याम्पसको एउटा युनिभर्सिटीको इनु, घेराभित्र सीमित नगर्नुहोस् आउनुहोस् जनताहरूलाई पनि भन्ने हो अब अहिले त हो हो पाहाडरी हो विकल्प खोजिराखेको अवस्थामा विकल्प भनेर आयो अब रविजीले नि शुल्क के के भन्नुभएको छ नि शुल्क शिक्षा होइन नि शुल्क स्वास्थ्य नि शुल्क सुरक्षा यी लोकतन्त्रका पर्यायमा पर्ने चिजहरू सम्पूर्ण म गर्छु भन्नुभएको छ होइन संसदमा प्रवेश गर्नुहुन्छ हेरौँ यही देशको आर्थिक अवस्थाले यही देशको अहिले जुन राष्ट्रको खातामा ढिकुटीमा कति पैसा छ कसरी गर्नुहुन्छ अनि गर्न नसकेपछि उहाँ पनि उहाँको हालत फेरि त्यस्तै होला अहिले त मान्छेले आशा राखेर दिए सबै मान्छे राजनीतिक चेतना देशको आर्थिक अवस्थाको योजम्मै विश्लेषण गर्न सक्ने त हुँदैन हुन्छ र त्यसले गर्दाखेरि विदेशीहरू एउटा राम्रो नेटवर्कका साथ यो नेपालमाथि अब कस्तो खालको भने एकदमै गजबको युद्ध थोपर्न पर्न चाहन्छ त्यो युद्ध थोपर्नका लागि नयाँ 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 जेलेन्स्कीहरू उत्पादन गर्नुपर्ने छ कति थियो जेलेन्स्कीको इतिहास राजनीतिमा कति वर्षको थियो दुई तिन वर्षको थियो होइन पश्चिमाहरूले ल्याएको हो नि आज तपाईँ युक्रेन देखिरहनु भएको छ त्यसैले म भनेको मेरो विचारमा अटल भर उभिने हो यो भोलि भविष्यमा पुग्दै गयो भने मान्छेले आफै हो त्यसले त भन्थ्यो त्यसले त भन्थ्यो हो र छ त्यसले त भन्थ्यो हो र छ अनि मेरो सफलता र असफलता त म त्यहाँ हेर्छु नि यो अचेतन मनस्थितिले भएभरका अलिअलि पढे लेखेकालाई विदेश पठाएर अनि यहाँ भएको भोटबाट प्राप्त गरेको मतले मलाई जाँच्ने कुरामा म विश्वासै गर्दिनँ नि किन विश्वास गर्ने अब यदि केही गरी त्यही रवि लामी छानेको घन्टी चुनाव चिन्हबाट तपाईँलाई समर्थन भएको भए र तपाईँ निर्वाचित no, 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 no. no. <coughs> नो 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 त्यो उहाँले गरेको भए पनि उहाँसँग मैले धेरै बहस गरेका छु उहाँको अफिसमै गएर पहिलोचोटि बहस गरेको हो तपाईँको विचार के हो यो देशलाई रूपान्तरण गर्नको लागि तपाईँको विचार के हो म लेख्दैछु भन्नु अब के लेख्दै हुनुहुन्थ्यो सार्वजनिक भएको त मैले देखिनँ लेख्दै चाहिँ हुनुहुन्थ्यो त्यहाँ के कागजमा लेख्दै हुनुहुन्थ्यो मैले सुरुमा गएर भेट्दा त्यो त खोइ चुनावमा काहीँ पनि आएन प्रबोगण्डा मात्रै आयो एउटा बाचापत्र भन्ने त उहाँहरूले निकाल्नु भयो मैले जान्न खोजेको चाहिँ यहीँनेरि यदि त्यस्तो अवस्था भएको भएदेखि चाहिँ त्यो चेतन मन खुलेको हुने अवचेतन मनले भन्ने चाहिँ होइन होइन तपाईँ यसरी नलिनुहोस् न भाइ यसरी नलिनुहोस् मैले तारतम्यलाई कहाँ लगेर जोडेको हो भने व्यवस्था होइन म अवस्था परिवर्तन गर्न आएको भनिया छै योमै प्रार गरेर गएको मान्छे म त यो व्यवस्था यो संविधान यो चिजले यो अर्काले दिएको चिजले हाम्रो कल्याण गर्दैन भनेर गएको मान्छे मैले भोलि संसदमा गएँ नै भने पनि अहिले जाँदैन नभन्नुहोस् न बक्सा खोलेका छैनन् गन्न थालेका छैनन् हँ जति मत पाउँला ती पाका मत त पैसा दिएर किनेका मत त होइनन् नि मैले एकै सय मत पाएँ भने पनि त्यो पैसा दिएर किनेको मत त होइन नि त हँ म एउटा सर्वसाधारण सामान्य मान्छे मेरो प्रचार प्रसारमा न कोही थियो न देशका विद्वान विद्वानहरूले बोले सोणिमागले जस्तो संसारकै अर्थशास्त्री अरे उसले आएर चाहिँ त्यत्रो प्रचार प्रसार न हिरो गरिराखेकोइन दगु न हिरो हिरोइनहरू चाहिँ आएर निचा हाँसेर दगुरेका छन् न तपाईँको अब भने यस्तो अवस्था मैले त सय भोट पाएँ भने पनि मेरो लागि त्यो खुसीको विषय हो न एकै पैसा खर्च गरेका छु मसँग जे जति भाइहरू स्वयंसेवा गर्न भनेर आउनुभयो उहाँहरूले टाक्क टुक्क जे जे जोडेर लिएर आउनुभयो उहाँहरूले जोडेर लिएर आएको कुरा हो मेरो एक रुपियाँ पैसा खर्च भएको छैन गर्दिनँ पनि मैले भनेकै थियो तपाईँहरूलाई हिँड्दिनँ भन्ने थियो अझ यो भाइहरूले जबरजस्ती मलाई हिँडाए लगेँ ठिक छ घर घर देखेँ मान्छे धेरै कुराहरू हेर्न पाएँ बुझ्न पाएँ होइन त्यसले गर्दाखेरि मलाई त्यस्तो दुःख सुख खुसी त्यस्तो हुँदैन मैले त चुनावमा एकचो एकपटक जब एउटा राम्रो माहौल सिर्जना हुँदै थियो मैले मलाई त्यति बेला चाहिँ राति झन् एक दुई घन्टा म अब मैले जितेर गएँ भने मैले मेरो इज्जत राख्न मेरो प्रतिष्ठा राख्न मैले बोलेका कुराहरूमा चाहिँ एउटा दृढतापूर्वक उभिन मलाई कठिन होला नि भगवान् मलाई शक्ति देऊ मलाई शक्ति देऊ नै भनिरहेको थिएँ नि मैले त त्यसैले अविश्वास गरेँ जनताले दिएनन् भने त यो त के अरे यति डरलाग्दो भारी बोक्न तयार भएको मान्छे एक पैसा लिन्न भनेका थिएँ हँ अब मैले सोच्नु पऱ्यो यो देशमा सेवक होइन मालिकै चाहिँ रहेछ हँ चाहे त्यो विदेशीले बोकाइदिएको मालिक होस् चाहे यहीँबाट म मालिक हुन्छु भनेर आएको चाहिँ सामन्ती सोच बोकेर आएको मालिक होस् मालिक त मालिकै चाहिने रहेछ त्यसैले अब चेतना पुगेको रहन्छ अझै अन्डर खान अझै दुःख खेप्न अझै विदेशबाट ऋण ल्याएर थुपार्न थुपार्दै खाउन् अहिले यो देशले के दिइरहेको छ यो बुढाबुढीले खाएको भत्ता कहाँबाट आइरहेको छ तलब भत्ता कहीँ कहाँबाट खाइराखेका छन् त्यो त थाहा छैन नि मान्छेलाई त यहीँबाट दिएको केपीले दिएको वृद्ध भत्ता शेरबहादुरले बढाइदिएको वृद्ध भत्ता पैँसठी वर्षमा झार्दैछन् शेरबहादुरले त्यो भत्ता होइन त तर म चेतनशील हुँ मलाई थाहा छ नि त त्यो पैसा कहाँबाट आउँदैछ म देखिरहेको छु नि त ठिक छ दलाल पुँजीपतिहरू जितेर आउन् दलाल पुँजीपतिहरूको अब म मलाई मैले त हेर्नु जित्ने मान्छेले त्यसरी बोल्छ अठारवटा दुवैतिर नागरिकता बोकेको मान्छेले यो देशको सडचालिस खर्ब ऋण मध्ये तिस खर्ब चाहिँ चलाएर बसेको छ त्यो त्यो भोलि गएर हिसाब खोज्छु भन्ने मान्छेलाई ती तिस खर्बवालाले कति पैसा चाहिँ यहाँ डोनेट गरे होला तपाईँलाई मैले भनेको छु वडाध्यक्ष मेयर सदस्य को को छन् यो जनताको सेवाका नाममा आएको तिमीहरू मलाई हराउन तिमीहरूको भरमकदुर ताकत लगाऊ होइन र म जितेर आयो भने त तिमीहरूको यो सबै भ्रष्टाचारलाई म निर्मूल गरेर देखाइन्छु मैले भने हो होइन हो अनि कसैले त्यसो भन्छ सुन्नुभयो कसैले त्यसो भने खोज्छन् त भोलि यहाँ कति गुणस्तर गुणस्तरहीन काम गरेर पैसा खाएका छन् तपाईँ खोज्दै हिँड्छ त कसैले हिँड्दैन र मतदातालाई त्यही कुरामा चाहिँ पाँच दिन लिएर आएर मासुभात खुवाए बापत त्यसैमा बिक्री हुने इच्छा हुन्छ भने मैले कसरी रोक्न सक्छु एक्लै रोक्न सक्ने कुरा हुन्छ सक्दिनँ अब चुनावमा म चुनावपछि निर्वाचित भयो भने तलब भत्ता लिन्न त्यस पछाडि तपाईँले भन्नुभएको जे जे त्यहाँ त्यो जुन भ्रष्टाचारका छन् ती सबै फाइल खोल्छु भन्दा पनि र अनेक अरू कुराहरू देशका लागि गर्छु भन्दा पनि तपाईँलाई मत दिएनन् जनताले तपाईँकै भनाइअनुसार पनि कतिपय अपेक्षा गरिएका ओडाहरूमा पनि जनताहरू सहभागी भएनन् अब योबाट हेर्दाखेरि तपाईँ आगामी दिनमा अब पहिला हामीसँग के भन्नुभएको थियो भने यदि त्यस्तो परिस्थिति आएछ जनताले विश्वासै गरेनन् म मेरो काम जगाउने हो चेतना सुश्रित गर्ने हो गरेनन् भने म सबै छोडेर म धर्मकर्म लाग्छु अथवा के गर्छु भन्नुभएको थियो त्यो त त्यो त सुन्नुहोस् धर्मकर्ममा त अहिले पनि छु भगवान्प्रति आस्था छ त्यही आस्था भएकै कारणले गर्दाखेरि समाज रूपान्तरण गर्नुपर्छ म जतिको चेतनशील मान्छेले भनेरै आएको हुँ अब म दुई चार महिना हेर्छु विद्वानहरू विद्वतहरू विज्ञहरू यदि राजनीतिक हस्तक्षेपका लागि आफूले आफू बसेको ठाउँ छोडेर यदि सामाजिक क्षेत्रमा राष्ट्रिय राजनीतिको क्षेत्रमा प्रवेश गर्दै गएछन् भने म खुसीसाथ उहाँहरूसँग सहकार्य गर्छु जान्छु अझै कुद्छु चेतना जगाउने काम अझै गर्छु भएन म ज मेरो आफ्नो लेखेर हुन्छ कि बोलेर हुन्छ कि देशभरि बसेका विदेशमा बसेका विदेशमा बसेका चाहिँ नेपालीलाई मतदानको अधिकार देऊ यदि दिँदैनौँ भने अब हुँदैन भनेर चाहिँ अब को कोसँग लडाइँ गर्नुपर्ने त्यो पनि लडाइँ गर्छु यो देशलाई माया गर्ने चाहे त्यो विप्लव होस् चाहे केशरबहादुर विष्ट होस् चाहे अहिले यो मत प्रक्रि, प्रक्रिया मतदान प्रक्रिया चाहिँ बहिष्कार गरेर बसेका अन्य मान्छेहरू अन्य अन्य चाहिँ सङ्गठनहरू अभियानहरू हुन् तिनीहरूसँग सहकार्य गर्नुपऱ्यो भने पनि म सहकार्य गर्छु नगर्ने होइन म सहकार्य गर्छु आज बिहानै एकजना भाइले भन्दै हुनुहुन्थ्यो यो के छ नि एउटा के स्वाभिमान के के भन्ने हाम्रो सागरको चन्द्रबहादुर थापाको उहाँले फोन गर्नुभएको थियो हामी अब आन्दोलनको विकल्प छैन दाइ तपाईँले बुझ्नु भएन यो देश विचित्रको छ तपाईँलाई त हामीले पटक पटक भेटेर भन्यौँ पनि तपाईँले तपाईँलाई लागेन भएन मान्छेहरू हामीले बहिष्कार गरेको कुरा मान्छेले स्वीकार गरिदिए हामी चाहिँ उत्साहित छौँ त्यसले गर्दाखेरि यो पशुपतिमा कति गतेदेखि चौध कि सोह्र गतेदेखि चाहिँ ठुलो महायज्ञ लगाउँदैछौँ तपाईँको उपस्थिति रहोस् त्यो महायज्ञ पछाडि चाहिँ सडकमा आन्दोलनमा उत्र उत्रिनुको विकल्प छैन भन्दै हुनुहुन्थ्यो अब साँच्चै त्यसै गरी यो देशलाई माया गर्नेहरू एकजुट भएर उत्रिदिए आइदिए भने त्यसमा पनि सहभागी हुन्छु मैले सकेको यो देशप्रति निष्ठा राख्ने सबै मान्छेहरूसँग म जान्छु उनीहरूसँग उनीहरूले उनीहरूसँग सहकार्य गर्न म तयार हुन्छु उद्ध हुन्छु त्योभन्दा बाहेक त अरू मैले एक्लैले त के गर्न सक्छु र भाइ जीवनको उत्तरार्ध त मैले तपाईँहरूलाई पटक पटक भनेकै छु मसँग अब त्यो त्यस्तो युवाकालको जस्तो मेर, मेरो मेरो युवाकाल त केपिओली जस्तो मान्छेलाई स्थापित गर्नलाई मैले खर्च गरिसकेँ लगानी गरिसकेँ तपाईँ लेख्दैछन् मान्छे ले हिजो ले अस्तिसम्म लेख्दै दे थिएँ यो के अरे केपिओलीले जन्माएको छाउरो केपिओलीलाई आज सहयोग गर्नलाई भनेर गर्दैछन् भन्दैछ म कुनै हालतमा पनि केपी ओलीलाई भोलिका दिनमा होस् जहिले होस् यो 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 कम्पनी बनाएर बसेका चाहिँ नेताहरूलाई म कहिले पनि स्वीकार गर्नेवाला छैन स्वीकार गर्दिनँ अनि के फरक पऱ्यो अब यो झड्काले माधव र झलनाथलाई बढार्न सक्यो यो झड्काले केपी ओलीलाई पनि तह लगाउन सक्यो र मार्क्सवाद लेनिनवाद जस्तो एउटा ऐतिहासिक र वैज्ञानिक व्यवस्था समाजवादी अर्थव्यवस्थाको निर्माणका लागि भनेर कम्युनिस्टहरू साँच्चै कम्युनिस्टहरू एकजुट भएर आउने अवस्था सिर्जना भएछ भने म पनि त्यसमा समावित हुन सकुँला के हुन्छ त्यो त भोलिको कुरा जे पनि हुनसक्छ नि उनीहरूसँगै लागेर कि छुट्टै फरक खालको होइन तपाईँ के बुझ्नुहोस् भने नयाँ खालको त यी मान्छेहरूबाट नयाँ खालको जन्मिँदैन नयाँ व्यक्ति नै चाहियो नयाँ जन्मिँदैन तर आफूलाई सुधार गर्न त सक्छन् नि त दलाल पुँजीपतिहरू पोस्दै गरेको जुन प्रक्रिया छ आजको दिनमा नाम कम्युनिस्टको राखेर राष्ट्रिय पुँजीभन्दा पनि दलाल पुँजीपतिहरूसँग टाँसिएर जाने परिस्थिति जुन देखा छ नि यसलाई करेक्सन गरेर जान त पार्टीभित्रै विद्रोह गरेर त्यही पार्टीलाई शुद्धिकरण गर्नका लागि भोलि कसैले चाहिँ पहल गरेर साँच्चै त्यो प्रारम्भ हुने अवस्था सिर्जना भएछ भने त के फरक पर्छ म त आखिर जति बेला पनि कार्यकर्ता त हुने मलाई नेता बनाउनु पर्दैन मलाई ठुल्ठुलो लाभको पद पनि दिनु पर्दैन कसैले अब भोलिको दिनमा ठाउँ अथवा विकल्पहरू विभिन्न छन् प्रतिनिधि सभामा त यदि जित्नुभयो भने प्रवेश पाइहाल्नुहुन्छ तर जित्नु भएन भनेदेखि त्यहाँ ढोका बन्द हुन्छ तर त्यहाँ नरहे पनि राष्ट्रिय सभामा कतिपय जाने गरेको देखिन्छ म जाँदैन राष्ट्रिय राष्ट्रियसभामा तपाईँ तपाईँहरू अझै पनि मलाई यति यति लामो समयसम्म तपाईँहरूले मसँग अन्तर्क्रिया गर्नुभयो भाइ तर तपाईँहरू जस्तो मान्छेले पनि मलाई चिन्न सक्नु भएन भनेपछि मलाई दुःख लाग्छ म प्रतिनिधि सभामा गएँ है उम्मेदवार भएर गएँ त्यहाँ हारेँ अब मलाई कसैले फकाएर फुल्याएर तँलाई राष्ट्रिय सभा पठाउँछु तँलाई म चाहिँ यो गरेँ तपाईँलाई लाग्छ म मैले बोलेका कुराहरूबाट विचलित भएर अब मलाई लाभ पाउने भएँ मलाई माननीय हुने इच्छा जा तपाईँलाई लाग्छ म अर्जुन पर्साई भन्ने मान्छे त्यसो गर्ला भन्ने तपाईँलाई लाग्छ म नि मेरो आफ्नो अरूको नजरबाट गिरेर मलाई के पनि फरक पर्दैन मलाई थाहा छ मेरो यहाँभित्र भगवान् बस्छन् सही के हो गलत के हो मलाई थाहा छ राम्रोसँगले थाहा छ नराम्रो होइन था राम्रोसँग थाहा छ मेरो नजरबाट गिरेको दिन मेरो मेरो त्यो होस् बस त्योभन्दा अल्लामा कुरा मलाई नसोध्नु तपाईँहरूले मलाई यो भुइँ मान्छे भुइँ मान्छेकै रूपमा बाँचुन्जेल देख्नुहुन्छ त्योभन्दा बाहिर नजानु अब त्यसो भए अब यो के सुरुवाती चरण थियो एउटा अभ्यास गरियो आगामी दिनमा यही क्षेत्रबाट फेरि यस्तै तपाईँलाई निष्ठापूर्वक मत हाल्ने किनभने त्यहाँ पैसाको कुरो भएन त्यहाँ प्रचार प्रसार त्यस्तो पनि भएन आफ्नो हिसाबले यो व्यक्तिले गर्न सक्छ भनेर जसले मत दिए तपाईँप्रति विश्वास जनाए ती जग्गाका विश्वासहरूलाई फेरि अझै बढी प्रस्फुरित गर्न के काम हुन्छ भनिदिनु त म मलाई विश्वासले जतिजनाले मत दिनुहुन्छ ती मत दिएका मान्छेहरूको म नेता नै हो उहाँहरूको अभिभावक नै उहाँहरूले चिन्ता गर्नु पर्दैन उहाँले मत दिएको हुन त खुलेर उयो आठ दसजना मसँग हिँड्नेहरू मात्रै हो अरू त डरले छिसिक्क दायाँ बायाँ भएको छैन है हिजो मतदान केन्द्रमा जाँदाखेरि पनि यसो मात्रै गर्ने तर डरले यसो फर्किने होइन त्यस्तो खालको भनेपछि त्यसरी मलाई नै क्लियर कट भोट दिएँ भन्ने त मतदाताहरू पाइँदैन होला तर पनि कसैलाई अन्याय भयो मलाई भोट दिए पनि मलाई भोट नदिए पनि तिनीहरूमाथि अन्याय भयो तिनीहरूमाथि तिनीहरूको चाहिँ भोलि काम गर्ने सन्दर्भमा कहीँ कतैबाट अवरोध भयो त्यो भयो भने उहाँहरू मलाई यही ठाउँमा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूका लागि मेरो मैले जे गर्न सक्छु त्यो म गर्छु राजनीतिक यात्रामा मैले जान्न खोजेको चाहिँ त्यो विश्राम हुन्छ कि होइन यो सुरुवाती बिन्दु थियो पाइला चालियो अब थाकिन्न भन्ने हुन्छ मलाई मैले तपाईँहरूसँग पहिला सुरुमा भनेको छु म प्राथमिक शिक्षक हुँ प्राथमिक शिक्षक तपाईँको बढुवा हुन्छ निवामी हुन्छ तर पनि एउटा निश्चित समयमा पुगिसकेपछि ऊ रिटायर हुन्छ तर राजनीतिमा त्यस्तो रिटायर भन्ने हुँदैन मेरो जोस मेरो जागर मेरो भी, मनभित्रको देश प्रेम मेरो देशभित्रको यो माटोप्रतिको प्रेम यो मेरो मनभित्र जागृत भइ भइन्जेलसम्म रहिन्जेलसम्म केही नभए पनि बोलेर त मैले मान्छेहरूलाई त चेतना जोगाउन सक्छु नि भोलि त्यो संसदभित्रको भाँडबैल त तपाईँले पनि देख्न पाउनुहुन्छ पाउनुहुन्छ नि रविजीले भोलि सरकार बनाउने कुरामा जानु पर्यो भने उप प्रधानमन्त्री होला प्रधानमन्त्री नै माग्नु होला गगनजीले पार्टीभित्र अब जितेर जानुभयो भने तपाईँको त्यहाँ चाहिँ संसदीय दलमा भयङ्कर ठुलो लडाइँ नै युद्ध नै होला हँ अब कतिजना जितेर आउनुहुन्छ अब उहाँलाई त राम्रैसँग प्रोजेक्ट गरेर ल्याएको हो गगनजीलाई भनेपछि उहाँ उहाँले सितिमिति छोड्नुहुन्न अब उहाँको ससुराले पनि अस्ति एउटा के मिडियामा देखिरहेको थिएँ अबको प्रधानमन्त्री म हो भनेर नुवाकोटबाट बोल्दै गरेको अर्जुन नरसिंह नरसिंह केसीले पनि देखाएको थिएँ हेर्नुहोस् तस्करै बोला ओ, अब यी नाङ्गिने कुराहरू अब जनताले यी सबै कुरा देखेका हुँदैनन् को को संसदीय दलको चाहिँ चुनावमा लड्छन् भोलि देखिने कुरा हो होइन त जितेर गएँ भने आज यहाँ बोलेका कुराहरू अरू कुनै विचार सिद्धान्त आदर्श यो ऊ भन्ने त केही पनि छैन हँ मैले अघि भनेका व्यापार घाटा यो देशको राजस्वमा वृद्धि यी देश यो देश बाहिर जाने मान्छेहरूलाई चाहिँ कसरी देशभित्रै रोक्ने कसरी उद्योग धन्दाहरू परिचालन गर्ने कसरी तपाईँको उद्योग धन्दा घाटामा गए त्यसैले बेच दिएको सोर्णि जस्तो मान्छेले त्यस्तो भन्छ भने यो देशमा यिनीहरूसँग के आशा गर्ने के आशा गर्ने भन्नुहोस् त के पनि आशा छैन अझै निराशा थपिन्छ जनतामा यसले अहिलेको यो चुनावको रिजल्टले आशा होइन थप निराशा जन्माउँछ त्यो संविधानमा भएको विषय कारणले यिनीहरू दुई वर्ष टालटुल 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 गरेर सरकार चलाउलान् होला तपाईँ दुई वर्ष पछाडि यिनीहरूको अभिगत फेरि के हुन्छ तपाईँले राम्रोसँग देख्नुहुन्छ त्यसो भए के यो दुई वर्षपछि संविधानको कारणले दुई वर्षसम्म त सरकार ढल्दै ढलेन अब जुन बन्छ जसरी बन्छ दौल त्यो दुई वर्षपछि यिनीहरू आपसमै लुचाचुनी गरेर फेरि मध्यावधितिर जान सक्छन् ढिकुटी रित्तो छ मागेर लिएर आएर तपाईँले चाहिँ कर्मचारीदेखि लिएर यी यी सांसदहरूलाई तलब खुवाउनु पर्छ अब साँच्चै देश प्रेमले आएका हुन् र भोलिदेखि चाहिँ ल मन्त्रीले पनि सुविधा नलिने माननीयले पनि सुविधा नलिने कसैले पनि सुविधा नलिने अब यो सब यो अहिलेसम्म दिएका सुविधा पनि कटौती अब यो यो सब यो, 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 यो स्थिति अब त्यसरी गर देशको विकास भयो भने त मै प्रशंसा सुरु गरौँला नि के फरक पर त्यो कोणमा त्यसरी भइदियो त्यसरी भइ होस् त्यसरी भइदियोस् अब अन्तिममा छौँ एउटा कोणबाट मलाई भनिदिनु त अहिले प्रारम्भिक रुझान यो मतगणनाको आइरहेको छ त्यसमा चाहिँ देशभर घन्टी घन्टी भनेर मान्छेहरूले पनि भनिरहेछन् सामाजिक सञ्जाल पनि रङ्गेको देखिन्छ त्यो एउटा रवि लामी छानेसँग त्यस्तो के चिज रहेछ र जसले असोज सत्रमा पार्टी दर्ता गरे त्यस यताको दुई महिनामै उनी सम्भवतः अब राष्ट्रिय दल बन्ने भन्नेमा त चाहिँ प्रश्न छैन भनेर मानिसहरू भनिरहेका छन् त्यो कोणबाट आइरहेको छ विषयवस्तु आकर्षित गर्यो जबकि यस्तै खालको अभ्यास त डक्टर बाबुराम भट्टराईले रविन्द्र मिश्रले योभन्दा अघिल्लोचोटिको चुनावमै गरिसकेका थिए रविन्द्र मिश्रको तत्कालीन दल कहाँ पुगो टुङ्गो छैन बाबुराम भट्टराईको पनि निमित्त नै भयो तर रवि लामी छानेको एकैचोटि दुई महिनामा ढ्याक्कै धक्का दिने गरेर आयो के कुराले त्यस्तो गर्यो होला होइन यो त अहिले यो यो त एकदम उच्च बिन्दुमा थियो यो यो दलहरूको अकर्मण नेताको दलहरूप्रति नागरिकको वितृष्णाको चाहिँ एकदम इलास्टिक लिमिटमै पुगिसकेको अवस्था थियो अब यही बेलामा उहाँले चाहिँ हान्नुभयो होइन रविन्द्र मिश्रको छेदविच्छेद भइराखेको परिस्थिति थियो विवेकशील साझा भन्ने त्यसले गर्दाखेरि पनि उहाँलाई चाहिँ ती मान्छेहरू स्वर्लकै त्यतातिर प्रवेश गरे र अर्को कुरो नेपालको पोलिटिक्समा आज पनि पैसा हो पैसा बिनाको राजनीति सम्भव छैन भन्ने कुरा प्रष्ट छ र पैसा नेपालबाट उठाउनुभन्दा पनि विदेशबाट चाहिँ आफ्नो स्वार्थ अनुरूप सिद्ध गर्न आफ्नो स्वार्थ पुरा गर्नलाई पैसा आउँदो रहेछ है त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो पैसा पनि हो नहोस् त्यस्तो रविको टिमभित्र बसेका मान्छेहरूले भोलि त्यस्तो नगरिकन यो देशलाई साँच्चै एउटा सार्थक निष्कर्षमा पुर्याउन सफल हुन् म कामना गर्छु छ्यालिस सालमा मरिचमानभन्दा के के कुराले चाहिँ गिरिजाप्रसाद कोइराला महान रहन मलाई बताइदिनुहोस् त मरिचमानको त्यो राष्ट्रियता त्यो देशप्रेम त्यो देशभक्ति त्यसलाई समाप्त गरेर गिरिजाप्रसाद उदा थिए होइन त उपचार खर्च नपाइकन मर्नु पऱ्यो मर्नु पऱ्यो मरिचमानले के चाहिँ रहेछ त के भयो त के भयो पञ्चायतभन्दा यो यो अहिलेको बौद्धलीय व्यवस्थामा यो संविधानमा के के नयाँ कुरा पाउनुभयो विशृङ्खलता अनुशासनहीनता अराजकता भ्रष्टाचार महँगी छोराछोरीलाई चाहिँ अर्काको देशमा चाहिँ भतुवा बनाउन पठाउनु पर्ने परिस्थिति योभन्दा बाहेक अरू के भयो त्यसैले के हुन्छ के नयाँ तात्विक भिन्नता हुन्छ त्यसले देखाउँदो रहेछ अब हेरौँ राजाभन्दा देशभक्त त अरू कोही पनि रहन्छ त्यो त सिद्ध भयो राजाभन्दा त यो देशलाई माया गर्ने अरू मान्छे त रहनो छ भन्ने कुरा त कुनै पनि नेता रहन्छन् भन्ने त स्पष्ट भयो भएन अनि त्यसले गर्दाखेरि अब यो यो परिणामले अझ व्यथिति अझ विसङ्गति अझ धेरै कुराहरू लिएर आउँछ त्यसले गर्दाखेरि केही पनि यो ब्युरोक्रेसीभित्रको कुराहरू नजानेका अब सामान्य पढेर डिग्री मात्रै हासिल गरेका राजनीतिको र नजानेका लोकतन्त्रको परिभाषा पनि नबुझेका अर्थतन्त्रमाथि राष्ट्रियता राष्ट्र राष्ट्रियतामाथि अर्थतन्त्रलाई कसरी सुदृढ गर्न सकिन्छ राष्ट्रियता र रा, अर्थतन्त्रलाई कसरी जोगाउन सकिन्छ आत्मनिर्भर कसरी बन्न त्यो भन्दा पनि होजबोजमा चाहिँ ठुल्ठुला कुरा गरेर आउने मान्छेहरूले यो यो देशको मुहार फेर्लान् यो राम्रो होला यो ठिक होला यो गतिलो होला मलाई ला लाग्दैन त्यसैले भए त त्यो चुनावपछिको जुन अपेक्षा जुन छ नि जनतामा त्यो के होला त त्यस्तो हुँदा अब एक लाख मान्छे म मा त भने भनेछु त एक लाख मान्छे निक्लिएर मैले त्यसको नेतृत्व गर्न पाएँ भने म देखाइदिन्छु के होला भने तपाईँ अझै दृढ हुनुहुन्छ सय म बाँचुन्जेल मेरो एक एक यो मेरो नाक र मुखबाट सास चल्युन्जेल एक लाख देशभक्तहरू त्यो फेरि पैसा खोजेर आउने त्यो ती बैसठी त्रिसठीको आन्दोलन जस्तो काटर फाउन्डेसनबाट यति देवेन्द्र राज राज पाण्डे यति गेरुवाले यति उल्ले यति मानव सङ्ग मानवाधिकार सङ्गठनबाट यति सच्चा देशभक्तहरू यो देशलाई माया गर्नुपर्छ यो देशलाई जोगाउनुपर्छ हाम्रा वीर पुर्खाहरूको इतिहास कायम राख्ने हो भने अब मैले मेरी छोरीलाई मेरी मेरो छोरालाई मेरी श्रीमतीलाई मेरा बाउ भन्नुपर्छ मेरो प्राण तपाईँहरूको जीवनभन्दा पनि ठुलो यो देश हो त्यसैले म निक्लिएँ भनेर आएका मान्छे एक लाख सडकमा आउन म एक मिनटमा देखाइदिइहाल्छु नि तपाईँका यस्ता यस के चाहिन्छ के पनि चाहिँदैन त्यसो भए अब त्यो मतको बाकस त खोलिँदैछ भोलि तपाईँले आउने मत कति होला आफ्नै ठाउँमा छ मानव एक लाखभन्दा बढी आयो भनेदेखि ती एक लाख मत त तपाईँसँग विश्वास गरेको मत हुनेछ ती एक लाख मानिसले अब तपाईँ आह्वान गर्नुहुन्छ मलाई कहाँबाट एक लाख आउँछ आउँदैन यहाँको जम्मा हुनु सत्तरी हजार मलाई लाग्छ चालिसको हाराहारीमा खर्च होला त्यो पनि छ कि छैन होइन त्यो मैले त्यो मतको प्रक्षेपणमा त्यो भनेको होइन कि तपाईँसँग विश्वास गर्ने मान्छेहरू त्यो त मसँग अहिले तपाईँलाई म यतिसम्म भन्छु मलाई इमे मेरो उसमा मोबाइलमा म्यासेज छ म इन्डियन आर्मीमा अहिले पनि गोर्खा राइफलको फलानो डिभिजनमा काम गर्ने मेरो नाम यो हो म यो हो तपाईँ आह्वान गरे दिन म यो राइफल साइफल फालेर रा राजीनाम दिएर रा म तपाईँसँग आइपुग्छु भन्ने मान्छेहरू पनि छ म तिन हजार मान्छेले हालसालै तिन दिन अगाडि मात्रै पनि बुटवलबाट एकजना आउनुभयो मलाई भेट्नलाई अहिले नाम नभनु ना नभनौँ उहाँ पनि पहिला चुनाव लड्नु भएको रहेछ हगि तपाईँले आह्वान गरेका दिन म बुटवल पश्चिम पश्चिमी क्षेत्रबाट पाँच हजार मान्छे बोकेर आउँछु उहीँ यहीँ आएर मसँग फोटोसोटो खिचाउनु भयो हामी पाँच छजना थियौँ है तपाईँ एक्लै छु भन्ने नठान्नुहोस् त्यस्तो त अहिले तपाईँलाई म मैले डायरीमा टिपेर राखेको छु चितवनबाट मात्रै तिन हजारभन्दा बढी मान्छे आउँछु भनेर लेख्नु भएको छ नम्बर दिएर फोन नम्बर दिएर सारा दिएर लेख्नु भएको छ लमजुङबाट लेख्नु भएको छ गुल्मीबाट लेख्नु भएको छ सुदूरपश्चिमबाट लेख्नु त्यस्तो त अनगिन्ती छ म त्यसैले त विज्ञहरूलाई नेतृत्व गर है अब म त भुइँ मान्छे हौ म झुटो बोल्दैन म एकदम महान पढे लेखेको विद्वान म म यो कुरा भन्दैन मैले त्यसैले विद्वान तिमीहरू आइदेऊ है विचार बनाइदेऊ मान्छे जुटाउने प्रयत्न म गर्छु म त भनिरहेको छु त यो त सधैँभरि भन्छु <laughs> नि भाइ म कहाँ हारेर अब यतिमै यो चाहिँ एउटा सांसदको लोभले मात्रै आएको मान्छे त होइन देशको माया भएर आएको मान्छे माटोप्रति प्रेम भएको मान्छेले एउटा चुनावमा त्यो पनि मलाई थाहा थियो तिन नम्बरमा उठ्दा म जित्छु मेरो आफ्नो भोट त्यहाँ यहाँ सार्न सक्थेँ दुई भोट भए पनि मेरो र बुढीको सारिनँ तिन नम्बरमै भोट हालेँ सबैलाई भन्दै हिँडेँ मैले म तिन नम्बरको हो भनेर तपाईँहरूलाई नि भने तर चार नम्बरमा यी दिग्गज भनिनेसँग लड्ड त्यसबाट तपाईँलाई लाग्दैन म एउटा दृष्टिकोण बोकेर आएको मान्छे भन्ने तपाईँलाई लाग्दैन तपाईँलाई अनि म लडिरहन्छु एक्लै भए पनि बोलिरहन्छु एक्लै भए पनि गरिरहन्छु आखिरी त मलाई भन्नेहरूले त भनिसके त बौला भने पागल भने देशप्रेमीहरू यस्तै हुन्छ पागलै हुन्छ उताबाट मेसिनगन पड्किँदैछ यता एउटा नाङ्गो खुकुरी बोकेर जाने भक्ति थापा पागल होइन त ती पागल थिए ती वीर पुर्खाहरू त्यसैले अहिलेका यिनीहरूले तिनीहरूको नाम पनि लिन चाहँदैन चाहन्छन् त चाहँदैन नि सग्लो एकदम सरसाउँदो पेन्ट किनेर पत्तीले घोटेर च्यातेर हिँड्ने समाजको विकास त्यसले यो समाजलाई रूपान्तरण गर्छ भनेर तपाईँ सोच्नुहुन्छ त्यसैले विकास र सा साँच्चै सामाजिक रूपान्तरण समाजले एउटा ट्र्याकमा त बहुलाले नै सक्छ मासुभात मजाले झोल मासुभात जाडोको बेलाको मासुभात पड्काएर गर अनि यिनीहरूले भनेका ठाउँमा भोट हाल्ने मान्छेले चाहिँ यो समाज रूपान्तरण हुन्छ त गर्छ त अनि हुन्छ यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु जाँदा जाँदै ती त जसले तपाईँलाई अपेक्षा गरेका थिए मतदातालाई के भन्नु मलाई तपाईँहरूले जति मत दिनुभयो मत दिनुभयो त्यसको लागि विश्वाससहितको मतको लागि पनि धन्यवाद जसले दिनु भएन उहाँहरूलाई पनि मेरा विचारहरू सुन्दै जानुहोस् मैले गरेका भविष्यवाणीहरू हेर्दै जानुहोस् म वास्तवमा देशको चिन्ताभरै बोल्ने बोलेको बोले मान्छे हो नत्र भने लगभग यो जीवनको उत्तरार्ध सुरु भएपछि म कराउन आउनु पर्दैन थियो सात घन्टा सात घन्टा हिँडेँ घर घर पुगेँ यो त्यसको ते लागि मलाई चाहिँ त्यो जित्नुभन्दा पनि मलाई हेर्नु थियो बुझ्नु थियो जान्नु थियो थाहा पाउनु थियो हिँडेँ धेरै कुराहरू बो सम्झेँ बुझेँ गल्लीहरू कस्ता छन् कसरी चाहिँ यो सहरको विकास भएछ कस्ता र म प्राविधिक भएको कारणले त्यो पनि मैले बुझ्ने मौका पाएँ त्यसैले नदिने मान्छेहरूलाई पनि तपाईँले दिएर जिताएको मान्छे तपाईँले दिएर पठाएको मान्छेलाई पनि हेर्नुहोस् मेरो भावना पनि बुझ्दै गर्नुहोस् अब तपाईँहरूलाई एउटा राम्रो मौका छ मेरो बाउ बाटामा रहेछ कि मेरी आमा बाटामा मरेकी रहेछन् कि मेरो घर परिवारको स्थिति के रहेछ सम्पत्ति शुद्धिकरणमा तपाईँका मान्छे जान्छन् कि म आफै उनीहरूको बारेमा जान्छु कि के के गर्छु यो त भोलिका दिनमा तपाईँहरूले देख्नु नै हुनेछ तर मेरो विचारलाई तपाईँले प्रतिक्रियामा जतिसुकै गाली लेखेर दिनुहोस् तर पनि हेर्न चाहिँ हेर्दै गर्नुहोस् मैले बोलेको कुरा पुग्छ कि पुग्दैन धन्यवाद हस् धन्यवाद